साथीहरू हजुरहरूलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म एकाडेमिक इन्फर्मेटिभ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज हामी इम्प्लिमेन्टेसन अफ हेल्थ प्रमोसन एन्ड एजुकेसन प्रोग्रामको बारेमा ब्रिफली डिस्क्राइब गर्न गइरहेका छौँ। यसमा हामीले कन्सेप्ट, मिनिङ, डिफिनेसन अफ इम्प्लिमेन्टेसनको कन्सेप्ट, मिनिङ र यसको डिफिनेसनको बारेमा ब्रिफली डिस्कस गर्छौँ। त्यसै गरी मेनली इम्प्लिमेन्टेसन एप्रोचेस एन्ड स्ट्राटेजिजको बारेमा पनि पढ्छौँ। त्यसै गरी टेक्निक्सहरू, इन्डिकेटर्सहरू, जुन तपाईँको मोनिटरिङ इन्डिकेटर्सहरू हुन सक्छन्, सुपरभिजनका इन्डिकेटर्सहरू हुन सक्छन्, यिनको इम्पोर्टेन्सहरूको बारेमा हामी आज ब्रिफली डिस्कस गर्नेछौँ। र यो भिडियो मैले तपाईँ यो भिडियो भन्दा पनि यो तपाईँको पिडिएफ फाइल चाहिँ मैले तल युट्युबको तल लिङ्कमा राखिदिनेछु र तपाईँहरूले त्यसलाई कपी डाउनलोड गरेर नोट पनि बनाउन सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेर्नु होला। एकदम ब्रिफली यसको मिनिङ के हो, यसले भन्न खोजेको के हो भन्ने कुरालाई मात्रै फोकस गर्नेछु। एकदम छोटो मिठो तपाईँलाई एउटा इन्फर्मेसन, एउटा नलेज दिनेछु। एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि पनि इम्पोर्टेन्ट टपिक हो साथीहरू। जसको कन्सेप्ट बुझ्नुभयो भनेपछि तपाईँहरूलाई अरू एकदमै सजिलो हुनेछ। हामी खालि आज कन्सेप्टतिर मात्र लाग्नेछौँ। अब इम्प्लिमेन्टेसन भनेको के हो भन्ने कुरा हुन्छ साथीहरू। इम्प्लिमेन्टेसन भनेको अब हामीले सम्झिनुपर्छ, प्लानिङलाई सम्झिनुपर्छ। इम्प्लिमेन्टेसन भन्नुभन्दा अगाडि प्लानिङलाई सम्झौँ। हामीले प्लानिङमा के गरेको थियौँ, प्लानिङमा निड एसेसमेन्ट गरेको थियौँ। त्यो ठाउँको रियल निड पत्ता लगाएको थियौँ, जुन धेरै समस्याहरू पत्ता लगाएको थियौँ। त्यसमध्ये एउटालाई हामीले प्राय एउटा दुईटा जति हुन्छन् हाम्रो रिसोर्सेसहरू, हाम्रो कस्ट, हाम्रो टाइम, हामीसँग भएको समय जसको आधारमा र त्यो गाउँमा त्यो कम्युनिटीमा भएको डिजिजको सिभिरिटी, त्यसको साइज, त्यसको सिरियसनेसको आधारमा हामीले जति सक्छौँ एउटा दुईटा प्रब्लमहरूलाई एड्रेस गर्छौँ। एड्रेस गर्नको लागि हामीले के गर्छौँ, एउटा अब्जेक्टिभ गराउँथ्यौँ, डिटेल प्लान अफ एक्सन गराउँथ्यौँ। डिटेल प्लान अफ एक्सन भनेको प्लानिङ हो साथी। हामीले डिटेल प्लानिङ गरौँ। डिटेल प्लानिङ गराइसकेपछि अब त्यो प्रोग्रामलाई हामीले त्यो हाम्रो प्लानिङ जुन हामीले पेपर वर्क गरेको थियौँ त्यसलाई हामीले एक्जिक्युट गर्नुपर्ने हुन्छ। र त्यो एक्जिक्युसन अफ द्याट पेपर वर्क, एक्जिक्युसन अफ द्याट कन्सेप्ट इज कल्ड इम्प्लिमेन्टेसन। द एक्ट अफ स्टार्टिङ to use a plan to carry out to accomplish task, the process of turning formal plans into the detailed action, the process of moving an idea from concept to reality, the act of accomplishing some aim in a systematic way, the act of providing a practical mean for accomplishing the objective भनेको त्यही हो साथी। हामीले पेपर वर्कलाई अब हामीलाई एक्सनमा ल्याउने भनेको नै इम्प्लिमेन्टेसन हो। सबै तपाईँको जति पनि पोइन्ट छन् सबै पोइन्टको एउटा नै मिनिङ हुन्छ, प्लान टु एक्जिक्युसन। त्यसै गरी अब इम्प्लिमेन्टेसन अफ हेल्थ प्रमोसन एन्ड एजुकेसन प्रोग्राम भनेको चाहिँ अब हामीले चाहिँ अब यसमा चाहिँ तपाईँको जुन हेल्थ प्रब्लमलाई मेन हेल्थ प्रब्लमलाई एड्रेस गरेर जुन प्लान गराएको हुन्छौँ, हेल्थ प्रब्लमलाई एड्रेस गरेर गराएको प्लान, त्यो प्लानलाई हामीले एक्जिक्युट गर्छौँ भने त्यसलाई भन्छौँ हामी हेल्थ एजुकेसन प्रोग्राम प्लानिङ भनेर। हेल्थ एजुकेसन प्रोग्राम इम्प्लिमेन्टेसन भनेर हामी त्यसलाई भन्छौँ। जस्तै तपाईँ इम्प्लिमेन्टेसन इज द प्रोसेस अफ पुटिङ द प्लान अफ एक्सन इन्टु अपरेसन। त्यही पहिलेकै कुरा साथीहरू। इट इन्भल्भ्स अ नेटवर्क अफ भेरियस एक्टिभिटिज विच निड्स सम टेक्निक्स टु बी एप्लाइड। दिस स्पेसल टेक्निक्स आर नोन एज स्ट्राटेजिज एन्ड इम्प्लिमेन्टेसन। भनेको कुनै पनि हेल्थ एजुकेसन प्रोग्रामलाई हामीले इम्प्लिमेन्टेसन गर्नको लागि विभिन्न रणनीतिहरू हामीले बनाउनु पर्ने हुन्छ। त्यसलाई एक्जिक्युट गर्नको लागि विभिन्न रणनीतिहरू बनाउनु पर्ने हुन्छ, जसलाई हामीले स्ट्राटेजिज अफ इम्प्लिमेन्टेसन भन्छौँ। अब तिनी रणनीतिहरू के हुन् भन्ने कुरा चाहिँ हामीले पछि ब्रिफली डिस्क्राइब गर्छौँ नेक्स्ट स्लाइडमा। स्टडी अफ दिस स्ट्राटेजिज एन्ड देयर एप्लिकेसन इज क्वाइट नेसेसरी टु मेक द इम्प्लिमेन्टेसन अफ हेल्थ एजुकेसन प्रोग्राम एप्रोप्रिएट, इफेक्टिभ एन्ड सक्सेसफुली। भनेको हामीले ती रणनीतिहरूको बारेमा राम्रो अध्ययन गरेर हामीले त्यसलाई प्रोग्राममा इम्प्लिमेन्ट गर्न सक्यौँ, सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्न सक्यौँ भनेपछि हाम्रो हेल्थ एजुकेसन चाहिँ जुन प्लान गरेको थियौँ त्यसको इम्प्लिमेन्टेसन चाहिँ एकदम सक्सेसफुल्ली एप्रोप्रिएट र इफेक्टिभ तरिकाले हुन्छ भनेर भनेको साथीहरू। त्यसै गरी हामी अब इम्प्लिमेन्टेसन ले कस्तो कस्तो कुरालाई एड्रेस गर्छ भन्न खोजेको छ, इम्प्लिमेन्टेसनले कस्तो कुराहरू कन्सिस्ट गर्छ, कस्तो कुरालाई एड्रेस गर्छ भन्न खोजेको छ। यसमा इनिसिएटिङ द एक्टिभिटिज, इम्प्लिमेन्टेसन भनेकै इनिसिएटिङ द एक्टिभिटिज हो।
किनकि प्लान इन्टु अपरेसन भनेको इनिसिएटिङ सुरु गर्नु पर्यो भन्न खोजेको हो। अब काम सुरु गर्नु पर्यो भन्न खोजेको। प्लान भनेको पेपर वर्क, इनिसिएटिङ भनेको स्टार्ट गर्नु। प्रोभाइडिङ एसिस्टेन्स टु इट एन्ड इट्स पार्टिसिपेन्ट भनेको प्रोग्रामलाई हामीले इम्प्लिमेन्टेसन गर्नु, कुनै पनि प्रोग्रामलाई, कुनै पनि प्रोग्राम भन्दा पनि कुनै पनि प्रब्लमलाई, कुनै पनि हेल्थ प्लानलाई हामीले एक्जिक्युट गर्ने बेलामा हामीले आफ्नो पार्टिसिपेन्ट्सहरूलाई त्यो ठाउँमा तपाईँको प्रोग्राम इम्प्लिमेन्टेसन गर्ने ट्रेनरहरू, त्यहाँ भएको के भन्छौँ कम्युनिटी पिपलहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, हेल्प प्रोभाइड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले ओडिएफ सम्बन्धी प्रोग्राम इम्प्लिमेन्टेसन गरिरहेका छौँ। फर इक्जाम्पलमा ओडिएफ सम्बन्धी प्रोग्राम कुनै एउटा पार्टिकुलर ए भन्ने कम्युनिटीमा हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ। त्यहाँ हामीले इम्प्लिमेन्टेसन गर्ने बेलामा कतिपय ठाउँमा हामीले सिएलटिएस प्रोग्राम पनि स्टार्ट गर्दै लगेका हुन्छौँ। कम्युनिटी लेड टोटल सेनिटेसन भन्ने प्रोग्राम, जसले चाहिँ खुला दिशा पिसा मुक्त हुनको लागि एकदम महत्त्वपूर्ण रोल प्ले गरेको हुन्छ। समुदायको नेतृत्वमा हामीले, समुदायको सहभागीमा र उनीहरूकै नेतृत्वमा हामीले त्यो प्रोग्रामलाई के गर्छौँ, इनिसिएट गर्न सक्छौँ। अब इनिसिएट गर्ने बेलामा त्यो प्रोग्राम गर्नको लागि चाहिने जुन रिसोर्सेस हुन्छ त्यो हामीले के गर्नुपर्छ, हामीले हेल्प गर्नुपर्ने हुन्छ। साथसाथै त्यो कम्युनिटीमा कति घरमा चर्पी छ, कति घरमा चर्पी छैन, कतिले चर्पी बनाउन सक्दैन र कतिले हामीले फाइनेन्सियली हेल्प गर्नुपर्ने हुन्छ। म्यान पावरलाई दिने कस्ट चाहिँ हामीले अथवा त्यो अथोरिटीले अथवा त्यो प्रोजेक्टले चाहिँ हेल्प गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले भन्छौँ एसिस्टेन्स। हामीले ह्युमन रिसोर्सलाई दिने कस्टहरू, त्यसपछि आएर मेथड्स र मेटेरियल जुन प्रोग्राम इम्प्लिमेन्टेसन हुन चाहिने कस्टहरू, यिनी विभिन्न कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ र हामीले हेल्प गर्नुपर्छ। त्यसलाई हामी प्रोभाइडिङ एसिस्टेन्स टु इट्स एन्ड इट्स पार्टिसिपेन्ट भनेर भन्छौँ। अब प्रोब्लम सल्भिङ एज इट एराइजेस भनेको अब प्रोग्राम इम्प्लिमेन्टेसन पार्टिसिपेटरी हुन्छ। यो प्रोग्राम इम्प्लिमेन्टेसन भनिसकेपछि यसमा कम्युनिटीको पिपलहरूको पनि एकदम इन्भल्भमेन्ट हुन्छ र प्रोग्राम इम्प्लिमेन्टेसन हुँदै गर्दा आउने समस्याहरूलाई, जस्तै पोलिटिकल इन्टरफेरेन्सको कुरा आउन सक्छ। त्यसै गरेर कुनै पनि तपाईँको त्यो चर्पीको सामानहरू डिस्ट्रिब्युट गर्दा इक्विटी बेस्डमा जसलाई आवश्यकता परेको छ उसले नपाएर आवश्यकता नभएको व्यक्तिले पाउन सक्छ र त्यसमा पनि कम्युनिटीमा सर्टेन कन्फ्लिक्ट अराइज हुन सक्छ। र त्यो कुरालाई पनि के गर्न सक्छौँ हामीले, त्यो कुरालाई पनि हामीले एड्रेस गर्न सक्छौँ, त्यो कुरालाई पनि हामीले म्यानेज गर्न सक्छौँ र हामीले सक्सेसफुल इम्प्लिमेन्टेसन प्रोग्रामलाई गर्न सक्छौँ। सुपरभिजन एन्ड मोनिटरिङ भन्न खोजेको चाहिँ तपाईँले इम्प्लिमेन्टेसन गर्ने बेलामा, इम्प्लिमेन्टेसन हुँदै गर्दा हामीले प्रोग्राम चाहिँ हाम्रो ओडिएफ, जुन मैले इक्जाम्पल लिएँ साथीहरू, ओडिएफ भन्ने जुन हामीले खुला दिशा पुसा मुक्त क्षेत्र घोषणा गर्नको लागि हामीले जुन ओडिएफ क्याम्पेन लन्च गरिरहेका छौँ र आवश्यकता पर्नेलाई हामीले चर्पीका सामानहरू पनि वितरण गरिरहेका छौँ। त्यो काम हाम्रो सही ढङ्गले गइरहेको छ कि छैन, सही ढङ्गले हाम्रो चर्पीका सामानहरू वितरण भएको छ कि छैन, साँच्चै जुन व्यक्तिले चर्पीको सामान पाउनु परिन्थ्यो त्यसले पायो कि पाइन, होइन। अब पक्की चर्पी अथवा कच्ची चर्पीको प्रयोग मान्छेले गरिरहेको छ कि छैन, कति घरमा चर्पी बनेको छ, कति घरमा चर्पी बनेको छैन भन्ने कुरा चाहिँ हामीले, कतिले बनाउने प्रयासमा छन् र कतिले बनाउन सक्छन् फाइनेन्सियल्ली, कतिले फाइनेन्सियल एफोर्टै गर्न सक्दैनन् भन्ने कुराहरूले चाहिँ हामीले कन्टिन्युस प्रोग्राम इम्प्लिमेन्टेसन भइरहेको बेलामा हामीले मोनिटरिङ गरेर त्यो सर्टेन कम्युनिटीमा, त्यो सर्टेन भिडिसीमा, सर्टेन टोलहरूमा गएर हामीले हेरिरहनु पर्ने हुन्छ। जुन चाहिँ मोनिटरिङ एउटा सुपरिवेक्षण टिम चाहिँ गठन गरेको हुन्छ कम्युनिटी लेभलमा, जुन चाहिँ भिडिसी लेभलमा गठन गरेको हुन्छ, त्यसले चाहिँ गएर निगरानी गरिरहेको हुन्छ साथीहरू। अब सुपरभिजन भनेको पनि गएर त्यो कम्युनिटीमा गएर अथवा तपाईँको त्यो कम्युनिटीमा गएर त्यहाँको त्यो अवलोकन गर्न सकिन्छ, जुन चाहिँ पास्ट रिपोर्टहरूबाट रेकर्डहरूबाट पनि अवलोकन गर्न सकिन्छ र उनीहरूलाई फिडब्याक दिन सकिन्छ, उनीहरूलाई आइडिया दिन सकिन्छ यति कुनै काम सही ढङ्गले भएको छ कि छैन, टाइमली भएको छ कि छैन, प्रोजेक्टका कामहरू, प्रोग्रामका कामहरू टाइमली प्रोपरली भएको छ कि छैन, अथवा केही कुरा बिग्रेको छ, डेभिएट भएको छ भने उनीहरूलाई आइडिया दिन सकिन्छ इम्प्लोयरहरूलाई, भन्न खोजेको सुपरभिजन हो।
रेकर्डिङ एन्ड रिपोर्टिङमा चाहिँ साथीहरू कुनै पनि हेल्थ जस्तै तपाईको हेल्थ एजुकेसन प्रोग्रामहरू इम्प्लिमेन्टेसन भइरहेको बेलामा चाहिँ हामीले डिफ्रेन्ट मेथड्स डिफ्रेन्ट मिडियाहरूको प्रयोग गरेर हामीले प्रोग्रामहरू इम्प्लिमेन्टेसन गरिरहेको हुन्छौँ र प्रत्येक कुराको हामीले रेकर्ड राख्नुपर्ने हुन्छ र त्यो रेकर्ड चाहिँ हामीले टाइमली आफूभन्दा माथिल्लो अथोरिटीलाई हामीले रिपोर्टिङ बारम्बार भनौँ अब विकली भनौँ मन्थली भनौँ क्वार्टरली भनौँ त्यो कुराहरू चाहिँ हामीले आफ्नो प्रोग्रेस रिपोर्टहरू चाहिँ माथिको अथोरिटीलाई हामीले बुझाउनु पर्ने हुन्छ डेलिभर गर्नुपर्ने हुन्छ र यिनै कुराहरू साथीहरू प्रोग्राम इम्प्लिमेन्टेसन गर्दाखेरि आउने यसलाई प्रोग्राम इम्प्लिमेन्टेसन प्रोग्रामलाई सक्सेसफुल इम्प्लिमेन्ट गर्नको लागि हामीले एड्रेस गर्नुपर्ने कुराहरू यिनै हुन् जसमा हामीले इनिसिएटिङ एक्टिभिटी भन्यौँ हामीले हेल्प गर्नुपर्ने हुन्छ पार्टिसिपेन्ट्सहरूलाई अडियन्सहरूलाई भनौँ अथवा कम्युनिटी पिपलहरूलाई प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ अराइजेस हुन्छन् धेरै प्रब्लमहरू आउँछन् इम्प्लिमेन्ट गर्ने बेलामा सुपरभिजन एन्ड मोनिटरिङ रेकर्डिङ एन्ड रिपोर्टिङ अफ प्रोग्रेस त्यसै गरी अब रणनीतिहरू के हुन् भन्ने कुराहरू छन् स्ट्राटेजिज फर इम्प्लिमेन्टेसन अफ हेल्थ एजुकेसन प्रोग्राम कुनै पनि प्रोग्रामलाई हामीले सक्सेसफुल इम्प्लिमेन्ट गर्नको लागि हामीले कस्ता कस्ता रणनीतिहरू अपनाउनु पर्छ भन्ने कुरा छन् कस्ता कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुरा छन् साथीहरू अब फर इक्जाम्पल हामीले लिन सक्यौँ अब ओडिएफ को मैले खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नको लागि कुनै पनि एउटा ए भन्ने कम्युनिटीमा ओडिएफ क्याम्पेन लन्च भयो भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल लिएको छु अब बिल्डिङ कमिटमेन्ट भनेको साथीहरू बिल्डिङ कमिटमेन्ट भनेको दृढ इच्छा शक्ति अब हामीले प्लानिङ गरायौँ प्लानिङ केमा गरायौँ ओडिएफमा गरायौँ खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नको लागि हामीले एउटा कार्ययोजना गरायौँ अब कार्ययोजना गराएर बसेर त खुला दिशा पिसाब मुक्त क्षेत्र हुन्न त्यसको लागि कार्ययोजना जुन पेपर वर्क थियो त्यसलाई हामीले अब के गर्नु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो त्यसलाई हामीले अब कम्युनिटीमा गएर रियल आफ्नो कम्युनिटीको अब स्किल सो गर्नु पर्यो त्यहाँ अब कसरी हामीले खुला दिशा पिसाब मुक्त क्षेत्र गर्न घोषणा गर्न सक्छौँ भनेर अब गरेर देखाउनु पर्नेलाई हामीले के भन्यौँ इम्प्लिमेन्टेसन भन्यौँ र बिल्डिङ कमिटमेन्ट भनेको चाहिँ निश्चित समय सीमाभित्र यदि हामीले त्यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र गराउनको लागि हामीले आफू चाहिँ एकदम विलिङनेस हुन पर्यो आफू कन्भिन्स्ड हुन पर्यो आफू विलिङनेस हुन पर्यो त्यसपछि के हुन्छ त्यसपछि बल्ल हामीले अब त्यो आफूले शपथै खानु पर्यो शपथ खाइसकेपछि एउटा कमिटमेन्ट लिइसकेपछि मात्रै हामीले त्यो काम गर्न सक्छौँ आफ्नो दृढ इच्छा शक्ति हुनु पर्यो बल्ल हामीले त्यो ठाउँलाई त्यो कम्युनिटीलाई सर्टेन मन्थ भनौँ सर्टेन अब के भनौँ 2-4 महिनापछि 4-5 महिनापछि खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्न सक्छौँ र यसको लागि साथीहरू लोकल political leaders as well as health staff should be committed to cooperate the successful of the program भनेको छ त्यसमा चाहिँ एउटा व्यक्तिले खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्न सक्ने हैन कि तपाईको हामीले एमा अब कम्युनिटीको एउटा इफोर्ट हुन्छ कम्युनिटीको इफोर्ट हुन्छ जसमा लोकल हेल्थ स्टाफहरु हुन सक्छन् लोकल पोलिटिकल लिडर्स हुन सक्छन् एफसीएसबी हुन सक्छन् मदर्स ग्रुपहरु हुन सक्छन् स्टुडेन्ट्सहरु हुन सक्छन् स्टुडेन्टलाई पनि हामीले मोबिलाइज गर्न सक्छौं यिनी विभिन्न सेक्टर कम्युनिटीमा भएको विभिन्न स्टेक होल्डरहरूलाई हामीले कमिटेड गराएर शपथै खुवाएर हामीले बत्ती बालेर बत्तीमाथि हात राखेर यति दिन यति महिनामा हामीले यो ठाउँलाई चाहिँ खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नुपर्छ भन्दै उनीहरुलाई शपथै खुवाएर एकदम दृढ गराएर डेडिकेटेड गराउनेलाई हामीले के भन्छौं बिल्डिङ कमिटमेन्ट भनेर भन्छौं र त्यसपछि त्यो समय सीमा भित्र खुला दिशा पिसाब मुक्त क्षेत्र हुनेछ भन्ने हाम्रो आशा चाहिँ यो फेजमा हुन्छ कमिटमेन्टमा चाहिँ हामीले गर्नै पर्छ भन्ने एउटा फेज चाहिँ यो फेजमा हुन्छ त्यसैगरी अर्को छ अब द युजफुल एन्ड इम्पोर्टेन्ट टेक्निक्स आर भनेको छ अब साथीहरु अब बिल्डिङ कमिटमेन्ट चाहिँ अब कमिटमेन्ट बिल्ड गर्नको लागि के भनौं एउटा विलिङनेस कम्युनिटीमा एउटा विलिङनेस ल्याउनको लागि यो काम खुला दिशा पिसाब मुक्त क्षेत्र गर्नै पर्छ भन्नको लागि हामीले कस्तो कस्तो टेक्निकहरु प्रयोग गर्छौं भन्न खोजेको छ अब फोकस अन प्रब्लम भनेको त हामीले त्यो ठाउँमा खुला दिशा पिसाब मुक्त क्षेत्र छ भनेपछि खुला दिशा पिसाब भएको क्षेत्र छ भनेपछि हामीले त्यही प्रब्लममा हाम्रो र त्यही प्रब्लमलाई हामीले फोकस गर्छौं कन्डक्ट इन्टरपर्सनल कम्युनिकेसन एन्ड क्रिएट इन्ट्रेस्ट इन द प्रोग्राम भनेको
अब हामीले त्यो बेलामा गाबी हेल्थ पोस्टको इन्चार्जलाई गएर भेट्न सक्छौँ, यस्तो यस्तो छ, कुनै पनि प्रोजेक्ट मार्फतबाट जाउँला अथवा हाम्रो इन्डिभिजुअल एउटा लिडरसिप पनि हुनसक्छ, त्यसमा हामीले हेल्थ पोस्टको इन्चार्ज पनि जान सक्छौँ। यो ठाउँमा एकदम खुला दिसा पिसाब मुक्त क्षेत्र छ, अब यसको बारेमा के खुला दिसा पिसाब भएको क्षेत्र छ, यसको बारेमा के सोच्नु पर्यो। धेरै मान्छेहरू डायरिया, डाइसेन्ट्रीबाट, कोलेराबाट धेरैको डेथ भइसक्यो। अब यसमा के गर्नु पर्यो भनेर हामीले एउटा एक प्रकारको उसलाई मोटिभेट गर्ने काम गर्न सक्छौँ हेल्थ पोस्ट इन्चार्जलाई। त्यसै गरी हामीले लोकल लिडर्सहरूलाई पनि व्यक्तिगत रूपमा भेटेर भए पनि यस्तो भएको छ, त्यो ठाउँमा खुला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गर्नुपर्ने एकदम जरुरी भइसक्यो, यस्तो भइसक्यो, एउटा क्याम्पेनै लन्च गरौँ भन्दै उनीहरूमा एउटा इन्ट्रेस्ट जगाउन सक्छौँ, जसले किनकि कुनै पनि अब हेल्थ पोस्ट इन्चार्ज पनि एक कम्युनिटीको लिडर नै हुन्। अरू पोलिटिकल लिडर्सहरूमा चाहिँ कम्युनिटी पिपुल इजिली इन्फ्लुएन्स हुने गर्छ। उनीहरूले एउटा मास जम्मा गर्नको लागि र प्रोग्राम गर्नको लागि हामीले लोकल लिडर्सलाई कम्युनिटीको पक्र्नै पर्ने हुन्छ। उनीहरू भनेका की पिपलहरू हुन्। Organize and conduct group discussion to facilitate exchange ideas and experiences directed towards solving the problem and develop proper attitude भनेको। अब त्यही कम्युनिटीमा हामीले फेरि के गर्न सक्छौँ भनेपछि मदर्स ग्रुपहरूलाई ल्याउन सक्छौँ। मदर्स ग्रुपहरूलाई ल्याइसकेपछि तपाईको त्यो ठाउँमा मदर्स ग्रुपहरूलाई ल्याइसकेपछि अब हामीले उहाँहरूसँग फोकस ग्रुप डिस्कसन गर्न थाल्नुपर्छ। फोकस ग्रुप डिस्कसन गर्न थाल्दाखेरि उहाँहरूको आफ्नो आइडिया आउँछ, जस्तै एक्सपिरियन्स आउँछ। जस्तै बाहिर खुला पिसाब तपाईको खुला दिसा पिसाब धेरै भएको कारणले घरमा हाम्रो धेरै समस्या आएको छ। अब छोरालाई डायरिया भएको छ, छोरीलाई डायरिया भएको छ, मलाई विगत 6 महिनाभित्र डायरिया भएको छ, हेल्थ एक्सपेन्डिचर हेल्थ कस्टहरू धेरै खर्च भएको छ है। इभन फलानो घरको फलानो व्यक्ति चाहिँ डायरियाबाट मरेको पनि रहेछ, भर्खर अस्ति डेथ पनि भएको रहेछ भन्ने जस्ता उहाँहरूमा एक प्रकारको डिस्कसनहरू चल्न थाल्छ। फोकस ग्रुप डिस्कसनमा उहाँहरूको एक प्रकारको डिस्कसन चलिसकेपछि चाहिँ उहाँहरू आफैले एउटा सोल्युसन पनि निकाल्नुहुन्छ। सोल्युसनमा के निकाल्नुहुन्छ भनेपछि हो अब हामी अब आमा समूहले चाहिँ हामी अब जुन हाम्रो आमा समूहले यसको नेतृत्व गर्नु पर्यो भनेको मतलब अब घर हामी टोलमा छौँ, हामी आफै घर घरमा गएर हामीले के भन्न सक्छौँ भनेपछि अब सबले घर घरमा चर्पी बनाउनु पर्यो भनेर हामीले एउटा सचेतनामूलक कार्यक्रम गर्न सक्छौँ। र साथसाथै हामीले जो व्यक्तिले बाहिर दिशा गरेको हुन्छ नि उसले हामीले एउटा उसलाई लज्जास्पद हुने हामीले एक प्रकारको प्रोग्रामहरू पनि लन्च गर्नु पर्यो भन्ने जस्तो कुराहरू चाहिँ मदर्स ग्रुपहरूबाट आउन सक्छ। र यही कुरा हो साथीहरू, उनीहरूमा एक प्रकारको कमिटमेन्ट बिल्डअप गर्ने कुराहरू भनेको ग्रुप डिस्कसनबाट पनि उनीहरूमा एक प्रकारको हामीले कमिटमेन्ट इच्छा शक्ति डेभलप गर्न सक्छौँ। त्यसपछि इन्टरपर्सनलबाट हामीले निश्चित मेन स्टेक होल्डर्सलाई कम्युनिटीको पनि उनीहरूलाई पनि त्यो कार्यक्रम प्रति एक प्रकारको इच्छा शक्ति जगाउन सक्छौँ। द कम्युनिटी लिडर शुड एप्रिसिएट द इम्पोर्टेन्स एन्ड नीड अफ प्रोग्राम एन्ड बिकम रेडी टु एक्सेप्ट। द कम्युनिटी लिडर शुड appreciate the importance and need of program and became ready to accept। कम्युनिटी लिडर्सहरूले यो यस्तो कार्यक्रम जुन त्यही कम्युनिटीको निडहरू उनीहरूलाई सबै थाहा हुन्छ, त्यो कम्युनिटीकै वेलफेयरको लागि उनीहरू काम गर्न थालेका हुन्छन् भनेपछि यस्तो टाइपको तपाईँको एउटा सोसियल प्रोग्रामलाई उनीहरूले एड्रेस गर्छन्, उनीहरूले बुझ्छन् राम्रोसँग र उनीहरू रेडी हुन्छन्, उनीहरू एक्सेप्ट हुन्छन् त्यो प्रोग्रामको लागि। यसको मतलब उनीहरू कमिटेड हुन्छन् र उनीहरू कमिटेड भए भनेपछि चाहिँ अरू लोकल कम्युनिटीका पिपलहरूलाई पनि हामीले इजिली कन्भिन्स इजिली त्यो प्रोग्राम सक्सेस गर्नको लागि कमिटेड गर्न सक्छौँ साथीहरू। फर्स्टमा अब हाम्रो कमिटेड, अब हामीले त्यसको लागि सेमिनार पनि गर्न सक्छौँ अथवा उनीहरूलाई एप्रिसिएट इन्करेज द बिहेभियर विच हेज डेमोन्स्ट्रेटेड सपोर्ट द प्रोग्राम फर चेन्ज पनि हुनसक्छ। मतलब उनीहरूलाई हामीले कुनै पनि मेथड्स कुनै पनि टेक्निक्स प्रयोग गरेर जुन हामीले फोकस ग्रुप डिस्कसन भन्यौँ, इन्टरपर्सनल भन्यौँ, अब सेमिनारहरू भन्न सक्छौँ, इनडेप्थ इन्टरभ्यूहरू भन्न सक्छौँ, यिनीहरूको विभिन्न टेक्निक्स र टुल्स प्रयोग गरेर हामीले उनीहरूलाई एउटा त्यो प्रोग्रामलाई सक्सेसफुल गराउनको लागि कमिटेड गराउन सक्छौँ, इच्छा शक्ति उनीहरूको बढाउन सक्छौँ। अब त्यसै गरेर ट्रेनिङ अफ ह्युमन रिसोर्सेस। अब सेकेन्डमा कुनै पनि प्रोग्राममा हामी कमिटेड त भयौँ, हामीले फलानो 6 महिनाभित्र यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र बनाउनै पर्छ भने हामी कमिटेड त भयौँ। कमिटेड भए मात्रै भएर त केही हुन्न,
एउटा इच्छा शक्ति अवश्य आवश्यकता पर्छ, तर इच्छा शक्ति मात्रै हुँदैमा कार्यक्रम भोलि नै सक्सेस हुने अथवा छिटै नै सक्सेस हुने हुन्न, त्यसको लागि त रिसोर्सेसहरू पनि चाहियो फेरि। अब सेकेन्ड इम्प्लिमेन्टेसन स्ट्राटेजिजमा के छन्, ट्रेनिङ अफ ह्युमन रिसोर्सेस। अब ट्रेनिङ अफ ह्युमन रिसोर्सेस भनेको हामीले इक्जाम्पल ओडिएफको ल्याएका छौँ। अब ओपन डेफिकेसन क्याम्पेन हामीले जुन अब लन्च गर्छौँ, लन्च गर्ने बेलामा हामीलाई के चाहिन्छ साथीहरू, ह्युमन रिसोर्सहरू चाहिन्छ। ह्युमन रिसोर्सहरूलाई हामीले ट्रेन गर्नुपर्छ। त्यतिकै विदाउट स्किल्स, विदाउट नलेज यदि त्यो कम्युनिटीमा गयो भने त्यसले राम्रोसँग कुनै कुनै कुराहरू राम्रोसँग डेलिभर गर्न सक्दैन। डेलिभर गर्न नसकेपछि तपाईको उनीहरूमा कुनै नलेज, कुनै स्किल्सहरू केही पनि हुँदैन, उनीहरूले राम्रोसँग एक्जिक्युट गर्न सक्दैन, हामीले गरेको प्लान राम्रोसँग एक्जिक्युसन हुँदैन। त्यसको लागि तपाईको केही समय, केही हप्ताको हामीले एउटा कम्युनिटीमा निश्चित एउटा स्पेसिफिक एरियामा सबैलाई फिजिबल, सबै ह्युमन रिसोर्सहरूलाई, स्टेक होल्डरलाई आउने फिजिबल हुने ठाउँमा हामीले एउटा ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्न सक्छौँ। जस्तै ट्रेनिङ प्रोग्राम हाम्रो 1 हप्ताको ट्रेनिङ प्रोग्राम हुनसक्छ अथवा 2 हप्ताको ट्रेनिङ प्रोग्राम हुनसक्छ। त्यो ट्रेनिङ प्रोग्राम फर इक्जाम्पल यदि हामीले कुनै पनि ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नु पर्छ भने हामीले एउटा CLTS, कम्युनिटी लेड टोटल स्यानिटेसन, कम्युनिटी LED लेड टोटल स्यानिटेसन एउटा ट्रेनिङ प्रोग्राम हामीले कन्डक्ट गर्न सक्छौँ। त्यो ट्रेनिङ प्रोग्राममा FCSB को व्यक्ति पनि आउन सक्छन्, कम्युनिटीका टिचर्स पनि आउन सक्छन्, हामीले लोकल लिडर्सहरूलाई पनि त्यो ट्रेनिङ प्रोग्राममा राख्न सक्छौँ। यस्तै हामीले विभिन्न प्रत्येक वडाबाट हामीले एक घण्टालाई प्रत्येक वडाबाट एउटालाई ल्याएर हामीले त्यो ट्रेनिङ प्रोग्राममा इन्गेज गराउँछौँ। र ट्रेनिङ प्रोग्राममा हामीले फर्स्ट, सेकेन्ड, थर्ड एउटा ट्रेनिङको प्याकेज हुन्छ, हामीसँग ट्रेनिङको सेड्युल हुन्छ। ट्रेनिङको सेड्युलमा फर्स्ट डे हामीले ODF भनेको के हो, ओपन डेफिकेसन भनेको के हो, अथवा ओपन डेफिकेसनका बेफाइदाहरू के हुन्, तपाईको ओपन डेफिकेसन नेसनल सिनेरियोमा कस्तो छ, अथवा तपाईको ओपन डेफिकेसनलाई हामीले अथवा ओपन डेफिकेसनको साथसाथै हामीले वाटर प्युरिफिकेसन मेथडको बारेमा पनि दिन सक्छौँ, अथवा अनि इन्भाइरोमेन्टल हाइजिनको बारेमा पनि हामीले उनलाई इन्फर्मेसन दिन्छौँ पहिलो दिनमा। दोस्रो दिनको पनि हाम्रो यस्तै तपाईको दोस्रो दिन पनि हाम्रो यस्तो ट्रेनिङ प्याकेजहरू हुन्छन्। तेस्रो दिन पनि हुन्छ। हामीले पहिलो, दोस्रो, तेस्रो दिनसम्म उनलाई थ्योरिटिकल्ली अवेर, प्लान, पोलिसिजहरूको बारेमा अवेर गराएर हामीले चौथो, पाँचौं, छैटौं दिनमा फिल्डमा गराएर उनीहरूलाई हामीले प्र्याक्टिस गराउन सक्छौँ स्किल्सहरू। फिल्ड्समा जस्तै एउटा यसमा हुन्छ वाक अफ सेम भन्ने हुन्छ। जस्तै कुनै पनि व्यक्तिले नजिकै दिशा गरेको देख्यो भनेपछि उसलाई लाज होस्, उसलाई लज्जास्पद होस् भन्नको लागि उसलाई एउटा लज्जास्पद हिंताबोध गराउनको लागि उसलाई हामीले बहिष्कार गर्न सक्छौँ। कति नराम्रो व्यक्ति रहेछ, उसले त के गर्यो, बाहिरी दिशा गरिसक्यो। फोरी व्यक्ति रहेछ भने उसलाई एउटा लज्जास्पद हिंताबोध हामीले भावना देखाइदियौँ भने त्यो व्यक्तिले चाहिँ अर्को पटक बाहिर कहिले पनि दिशा गर्दैन र बाहिर कहिले पनि त्यो व्यक्तिले बाहिर कहिले पनि फलो गर्दैन। त्यसलाई भन्छौँ हामी वाक अफ सेम भनेर भन्छौँ। यिनी एउटा ट्रेनिङका स्किल्सहरू हुन्। अनि अर्को तपाईको जस्तै तपाईको छ कुनै पनि ठाउँमा खुला दिशा पिसाब भएको ठाउँमा चाहिँ तपाईको स्टुल, लार्ज एमाउन्टमा स्टुलहरू हुन्छन् र हामीले त्यसमा एउटा स्किल्स के छ भने साथीहरू, एउटा व्यक्तिले दिनमा तपाईको कति एक पटक गर्ने बेलामा समथिङ एमाउन्ट अफ स्टुल गर्छ भनेपछि एउटा व्यक्तिले दिनमा 3 पटक गर्यो भनेपछि त्यो कम्युनिटीका पिपुलहरूले दिनमा 3 पटकहरू गरेपछि एउटा लार्ज स्टुलको पहाडै फर्मेसन हुन्छ र त्यो चाहिँ सिधै कहाँ जान्छ, तपाईको कति एमाउन्टको स्टुल फर्मेसन हुन्छ र त्यो सिधै चाहिँ खानेपानीमा जान सक्छ अथवा त्यो कम्युनिटीको इनारमा जान सक्छ, जसले गर्दाखेरि कम्युनिटी पिपुल बिरामी हुन्छन् र हाम्रो हेल्थ एक्सपेन्डिचर यो एमाउन्टमा यति धेरै हेल्थ एक्सपेन्डिचर हाम्रो खर्च हुन्छ भन्ने एउटा क्याल्कुलेसन पनि हुन्छ र त्यस्तो क्याल्कुलेसनहरू सबै हामीले ट्रेनिङ प्रोग्रामहरूमा राख्छौँ। र कम्युनिटी पिपुलहरूलाई हामीले तपाईको ठाउँमा भएको रिसोर्सेसहरू जस्तै कसैको घरमा बाँस हुन्छ, कसैकोमा पराल हुन्छ, कसैकोमा माटो हुन्छ, कसैमा इट्टा हुन्छ, जति पनि रिसोर्सेस छन् तिनै रिसोर्सेस प्रयोग गरेर उनीहरूलाई चर्पी गराउनको लागि एउटा स्किल्स दिनुस्, अथवा जसले गर्न सक्छन् ठिक छ, जसले गर्न सक्दैनन् खाडल खन्न र ह्युमन रिसोर्स कस्ट हामी दिम्ला भन्ने विविध कुराहरूमा ह्युमन रिसोर्सहरूलाई तपाईको एक प्रकारको ट्रेनिङ दिन जरुरी हुन्छ साथीहरू। सेकेन्ड फेजमा हामीले के दियौँ, ह्युमन रिसोर्सहरूलाई
त्यो प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि आवश्यक पर्ने सबै कुरा स्किल्सहरू हामीले ह्युमन रिसोर्सहरूलाई दिउँ। The workers who are to be involved in the health education program should be adequately and appropriately trained. Training is the organized teaching of new knowledge. एक प्रकारको टिचिङ नै हो, new knowledge, attitudes and skills. The knowledge and skills will be related to their job responsibilities at performance level. Training of health manpower is necessary to achieve the good result. Training makes workers more efficient and competent. ODF क्याम्पेनलाई इम्प्लिमेन्ट गर्नको लागि आवश्यक पर्ने जति पनि तपाईको CLTS ट्रेनिङ हुन्छ, CLTS ट्रेनिङहरू दिन्छौं, दिएर उहाँहरूलाई आफ्नो वडामा हामीले पठाउँछौं यो फेजमा चाहिँ ट्रेनिङमा। अब ट्रेनिङ साइकल भनिसकेपछि सुरुमा त आइडेन्टिफिकेसन अफ नीड भनेर भनेको साथीहरु, आइडेन्टिफिकेसन अफ नीड भनेको कुन कुरामा हामीले उनीहरुलाई ट्रेनिङ दिने भन्ने कुरा त हामीले जुन प्लानिङ फेजमा नीड एसेसमेन्ट गर्छौं, नीड एसेसमेन्ट गरिसकेपछि 6-7 वटा अब नीड समस्याहरू आउँछन्, त्यो मध्ये हामीले गर्न सक्ने एउटा समस्या छान्छौं हामीले र त्यसलाई हामीले के गर्छौं, त्यसलाई हामीले पछि इम्प्लिमेन्ट गर्छौं। इम्प्लिमेन्ट गर्नको लागि ट्रेनिङ प्याकेज बनाउनको लागि त्यही प्रोग्राममा त्यही ODF मा हाम्रो आवश्यकता ODF भएको हुनाले त्यही ODF लाई हामीले ट्रेनिङ प्याकेज गराउँछौं। कति दिनको प्याकेज हुन्छ, यो 4-5 दिन हप्ता दिनको लागि 2-3 दिन जति थ्योरेटिकल नलेज दिउँ, 4-5 दिन जति कम्युनिटीकै जुन ठाउँमा धेरै मात्रामा दिशा पिसाब भएको त्यही ठाउँमा गएर उनीहरुलाई एक प्रकारको ट्रेनिङ दिउँ, एउटा सोशल म्यापिङ गराउन सिकाउँ। ट्रेनिङमा तपाईको सोशल म्यापिङ पनि पर्छ, एउटा सोशल म्यापिङ गराउन सिकाउँ। त्यसपछि आएर उनीहरुलाई जस्तै वाक अफ सेम, कस्ट, हेल्थ एक्सपेन्डिचरहरु कति लाग्न सक्छ भन्ने जस्तो जुन स्किल्सहरु पनि उनीहरुलाई प्रोवाइड गर्न सक्छौं ट्रेनिङमा। अब म्यानेजिङ लजिस्टिकमा चाहिँ अब कुनै पनि ट्रेनिङ प्रोग्राम कन्डक्ट गर्नको लागि चाहिने सामानहरु जस्तै सामान्य भन्न खोज्यौं भनेपछि मार्कर चाहिन सक्छ, मेटा कार्डहरु चाहिन सक्छ, व्हाइट बोर्डहरु चाहिन सक्छ, त्यसै गरेर तपाईको इन्भर्टर चाहिन सक्छ अथवा ल्यापटप चाहिन सक्छन्, त्यसै गरेर क्यान्टिन चाहिन सक्छ, अनि कस्टहरु तपाईको भत्ता दिनलाई पैसा चाहिन सक्छ, कस्ट चाहिन सक्छ, अनि त्यसपछि आएर तपाईको ट्रेनिङ हल चाहिन सक्छ। यिनी विभिन्न कुराको लजिस्टिकहरु पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। कन्डक्टिङ द ट्रेनिङ भनेको जो चाहिँ ट्रेनिङको पनि इम्प्लिमेन्टेसन फेज हो, पछि हामीले त्यसलाई इभ्यालुएसन र फ्लो अप पनि गर्न सक्छौं। अब मोबिलाइजिङ एन्ड युटिलाइजिङ रिसोर्सेस भनेको कुनै पनि काम, कुनै पनि प्रोग्रामलाई हामीले कार्यान्वयन फेजमा जब इम्प्लिमेन्टेसन अफ लग्नु भनेकै हामीले निश्चित साधन स्रोतहरुलाई परिचालन गर्नु हो। त्यही नै तपाईको मोबिलाइजेसन एन्ड युटिलाइजिङ रिसोर्सेस हो। जस्तै हामीले कुनै पनि कम्युनिटीमा ODF क्याम्पेन लन्च गरिरहेका छौं, त्यसको मतलब तपाईको घर-घरमा अब घरमा चर्पी बनाउनलाई हामीले प्रकारको प्रेरणा प्रेरणै भन्नु साथीहरु, प्रेरणा दिइरहेको छौं। उनीहरुलाई हामीले एक प्रकारको स्किल्सहरु दिइरहेका छौं चर्पी गराउनको लागि। अनि त्यसपछि अब त्यो चर्पी बनाउनको लागि उनीहरुले अब एउटा कुरा तपाईको आफ्नै घरमै भएको साधन स्रोत जस्तै बाँस हुन सक्छन्, त्यसपछि आएर अरु काठहरु हुन सक्छन्, अनि माटोको पनि गराउन सक्नुहुन्छ। त्यसै गरेर परालहरुको पनि हुन्छ गाउँटोलमा एउटा टेम्पोरेरी पर्मानेन्ट चर्पी, एउटा टेम्पोरेरी चर्पी चाहिँ त्यस्तो रिसोर्सेसहरु प्रयोग गरेर पनि आफूले चर्पी गराउन सक्नुहुन्छ। अनि त्यसलाई हामीले के भन्छौं भनेपछि ह्युमन त्यहाँ भएको रिसोर्सेसहरुलाई मोबिलाइज गरेको भन्न सक्छौं। र त्यसपछि अब अर्को चाहिँ यदि कसैले गर्न सक्नुहुन्न, कसैले चर्पी गराउन सक्नुहुन्न भनिसकेपछि निश्चित एउटा जुन प्रोग्राम इनिसिएट गर्ने जुन बडी हुन्छ, एउटा कुनै प्रोजेक्ट मार्फत जान सक्छ अथवा कुनै कम्युनिटी बेस्ड अर्गनाइजेसन मार्फत जान सक्छ। त्यसले पनि ह्युमन रिसोर्सहरु अथवा फाइनान्शियल कस्टहरु, मेटेरियलहरु चाहिँ त्यो कम्युनिटीका निड भएको व्यक्ति, आवश्यकता भएको व्यक्तिहरुलाई सहयोग गर्न सक्छन्। त्यही भनेको तपाईको मोबिलाइजिङ एन्ड युटिलाइजिङ रिसोर्सेस भन्न खोजेको। जस्तै रिसोर्सेस आर जनरली ह्युमन, financial, materials, time and machine. These resources are utilized for organization purpose which are directed to operate the healthy living of the people. भनेको उनीहरुको समस्या चाहिँ एड्रेस होस् भन्न खोजेको। उनीहरुको घरमा चर्पी राम्रोसँग बनोस् र उनीहरु सधैँ चर्पीको प्रयोग गर्न सकुन् भन्न खोजेको। The resources should be managed internally and externally according to the nature of the program.
the optimal resources mobilization is achieved by the community participation. त्यसै गरेर अर्गनाइजिङ कम्युनिटी भनेको अब कुनै पनि प्रोग्रामलाई हामीले इम्प्लिमेन्टेसन गर्नको लागि कम्युनिटी पार्टिसिपेसन एकदम इम्पोर्टेन्ट हुन्छ र हामीले प्लानिङ फेजमा पनि कम्युनिटीको इन्भल्भमेन्ट गर्छौं भने इम्प्लिमेन्टेसन र इभ्यालुएसन फेजमा पनि हामीले कम्युनिटीकै इन्भल्भमेन्टमा हामीले के गर्छौं कामहरु गर्छौं प्लानिङ गर्ने बेलामा कम्युनिटीकै स्टेक होल्डर्स कम्युनिटीको लिडर्सहरु टिचर्सहरु विभिन्न स्टेक होल्डर्सहरुसँग जसले कम्युनिटीको रियल थाहा पाएको हुन्छ वास्तविक आवश्यकता थाहा पाएको हुन्छ र प्रब्लमको सिरियसनेस प्रब्लमको इम्प्याक्टहरु र त्यसलाई चाहिने एडुकेट अमाउन्ट अफ रिसोर्सेसहरु कसरी जेनेरेट गर्न सक्छौं भन्ने कुरा कम्युनिटी पिपलहरुलाई स्टेक होल्डरलाई राम्रोसँग थाहा हुन्छ उनीहरुसँग बसेर मिटिङ गरेर प्लानिङ गराउँछौं त्यसैगरी प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि पनि हामीले कम्युनिटीकै इफोर्टमा हामीले प्रोग्रामलाई इम्प्लिमेन्टेसन गर्न जरुरी हुन्छ जसले गर्दा हाम्रो प्रोग्राम सस्टेनेबल प्रोग्राम हुन सक्छ पछि पिपलहरुको डेली लाइफमा त्यसको पोजिटिभ इम्प्याक्ट पोजिटिभ असर राम्रो असरहरु देखिन थाल्छ भन्ने कुरालाई हामीले कम्युनिटी अर्गनाइजिङ कम्युनिटीमा भन्न सक्छौं फर एक्जाम्पल कुनै पनि ठाउँमा हामीले खुला दिशा पिसाब मुक्त क्षेत्र बनाउनको लागि हामी एउटा इन्डिभिजुअल इफोर्टबाट अथवा बाहिरको मान्छे आएर अथवा त्यही मान्छेको त्यही ठाउँको दुई चारवटा व्यक्तिले त्यो काम गर्न सक्दैन त्यसको लागि त हामीले त्यहाँको सबै स्टेक होल्डरलाई कम्युनिटीको लोकल पिपलहरुलाई स्कुलका चिल्ड्रेनहरुलाई एउटा मास लेभलमा हामीले एउटा क्याम्पेन लग्नुपर्ने हुन्छ जसलाई हामी अर्गनाइजिङ कम्युनिटी भन्छौं Alexander H. Langton has suggested that no matter how good a plan is, if the people for whom it is made fail to feel that it belongs to them, it will not work successfully. इनले भने अनुसार प्लान जस्तो जति राम्रो त्यसले फरक पर्दैन र त्यति फरक पर्दैन जब जुन व्यक्तिलाई त्यो आवश्यकता हो त्यसले त्यो आवश्यकता महसुसै गरिन आवश्यकता पाइन भनेपछि इट विल नट वर्क सक्सेसफुली तपाईको कार्यक्रम इम्प्लिमेन्टेसन राम्रोसँग हुँदै हुन्न भन्न खोजेको छन् त्यसैगरी तपाईको कम्युनिटी अर्गनाइजेसनका प्रोसेसहरुमा हुने कुराहरु जस्तै आइडेन्टिफाइज इट्स नीड्स अर अब्जेक्टिभ भनेको छ अब अब्जेक्टिभ तपाईको कम्युनिटी अर्गनाइजेसन गरिसकेपछि एक ठाउँ जम्मा भेला भइसकेपछि सबै पिपलहरुलाई अवेयर गरिसकेपछि अब किन भन्ने कुरा त अब अब्जेक्टिभ त हुन्छ नि एउटा प्रोग्रामको उद्देश्य हुन्छ हाम्रो प्रोग्रामको उद्देश्य चाहिँ तपाईको हाम्रो अब ओडीएफ लाई तपाईको त्यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र कसरी घोषणा गर्ने भन्ने कुरा छ त्यसैगरी ती हाम्रो धेरै समस्याहरु छन् कम्युनिटीमा हामीले र्याङ्क गर्छौं र्याङ्क गरेर हामीले एउटा समस्या थाहा पायौं त्यो भनेको ओडीएफ हो अनि फाइन्ड द रिसोर्सेस अब रिसोर्सेसहरु कहाँबाट आउँछन् भन्ने कुरा हुन सक्छ त्यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नको लागि हामीलाई सामान कहाँबाट आउन सक्छन् भन्ने कुरा हुन सक्छ यदि हामीसँग त्यसको लागि हामीले आफूसँग भएको कम्युनिटीमै अवेलेबल भएको रिसोर्सेसहरु जुन हामी एउटा ह्युमन रिसोर्स एउटा मेन रिसोर्सेस हो हामी आफै लागेर त्यो काम गर्न सक्छौं जस्तै हामीले त्यहाँ भएको लोकल बेस्ड अर्गनाइजेसनहरुको लागि त्यो एउटा ट्रेनरको व्यवस्थाको मिलाउन सक्छौं एउटा त्यो सम्बन्धी जानकार भएको ट्रेनरको व्यवस्था मिलाउन सक्छौं त्यसपछि हेल्थ पोस्टबाट सहयोग लिन सक्छौं हेल्थ अफिसबाट सहयोग लिन सक्छौं यिनी विभिन्न ठाउँहरुबाट हामीले सहयोग लिएर हामीले एउटा कार्यक्रम लन्च गर्न सक्छौं भन्ने कुरा छन् अब त्यही कुरा हो साथीहरु कम्युनिटी अर्गनाइजेसनको कम्युनिटीलाई अर्गनाइज गरेर उनीहरुले प्लानिङ गरेर उनीहरुले नीड आइडेन्टिफाई गरेर प्रोग्राम हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौं भन्ने कुरा हो स्टेप्स अफ कम्युनिटी अर्गनाइजेसन यो चाहिँ तपाईको कम्युनिटी अर्गनाइजेसनको स्टेप्सहरु हामीले जन समुदायलाई संगठित कसरी गर्न सक्छौं कुनै पनि कार्यक्रम गर्नको लागि भन्ने कुरा छन् साथीहरु त्यसको लागि त हामीले एउटा पब्लिक रिलेसन हुनु पर्यो मिटिङहरु कन्डक्ट गर्नु पर्यो त्यसपछि एक्सचेन्ज आइडियाज भ्यूजहरु प्रोग्राम इम्प्लिमेन्टेसन एक्सचेन्ज गर्नु पर्यो विभिन्न निकायहरुसँग हेल्थ पोस्टसँग अनि त्यसपछि हेल्थ अफिससँग खानीपानी डिभिजन कार्यालयहरुसँग यो प्रकारको कोअर्डिनेसनहरु हुनु पर्यो कम्युनिकेसनहरु हुनु पर्यो यिनी विविध कुराहरु जसले चाहिँ कम्युनिटीलाई अर्गनाइज्ड गरेर प्रोग्रामलाई सक्सेसफुल इम्प्लिमेन्टेसन गर्न मद्दत गर्छ तिनी कुराहरुलाई हामीले
कम्युनिटी अर्गनाइजेसन भनेर भन्छौँ। अब मोनिटरिङ अफ द प्रोग्राम भनिसकेपछि अब कुनै पनि प्रोग्राम, जस्तै फर इक्जाम्पल हामीले ओडिएफ भनेर ल्यायौँ। अब ओडिएफलाई तपाईको सक्सेसफुल गराउनको लागि, ओपन डेफिकेसन फ्री गराउनको लागि यो मोनिटरिङले पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। जस्तै प्रोग्राम इम्प्लिमेन्टेसन भइरहेको बेलामा राम्रोसँग सक्सेसफुल्ली प्रोग्राम इम्प्लिमेन्टेसन भइरहेको छ कि छैन भनेर निश्चित तपाईको सुपरिवेक्षण टोलीहरू चाहिँ त्यो कम्युनिटीमा हेर्न गइरहेको हुन्छ। कम्युनिटीमा रिसोर्सेसहरू मोबिलाइज भएको छ कि छैन, कति घरमा चर्पी बनेको छ, कति घरमा चर्पी बनेको छैन, कतिले गराउन सक्छ, कतिले गराउन सक्दैन, कतिले पानी उमालेर खान्छ, कतिले पानी उमालेर खाँदैन भन्ने विविध कुराहरूलाई हेर्नको लागि चाहिँ एउटा सुपरिवेक्षण टोली त्यो कम्युनिटीमा गएर हेरेको हुन्छ, जसलाई हामी मोनिटरिङ भनेर भन्छौँ। मोनिटरिङ इज द प्रोसेस टु फाइन्ड आउट वेदर द वर्क इज इन द प्रोग्रेस, इट्स फर द डिजायर्ड और राइट ट्र्याक, इट हेल्प्स टु करेक्ट डेभिएसन अन वर्क भनेको हाम्रो प्रोग्राम इम्प्लिमेन्टेसन चाहिँ राम्रो तरिकाले भइरहेको छ कि छैन, हाम्रो प्लानमा जस्तो छ त्यही तरिकाले भएको छ कि छैन भनेर हेरिन्छ। इट इज द कन्टिन्युस फङ्सन द्याट युजेस द सिस्टमेटिक कलेक्सन अफ डाटा अनि स्पेसिफाइड इन्डिकेटर collection of data and specified indicators to identify the extent of progress and achievement of objectives and progress भनेको चाहिँ तपाईको मोनिटरिङ भनेको चाहिँ त्यही सिस्टमेटिक कलेक्सन अफ डाटा जानी तपाईको अब्जर्भेसन गर्न सक्नुहुन्छ। अब्जर्भेसन गरेर तपाईले त्यहाँ प्लान्ड वेमा प्रोग्राम प्रोग्रेस भइरहेको छ कि छैन भन्ने कुरा तपाईले त्यहाँ गएर अवलोकन गर्नु नै मोनिटरिङ हो। मोनिटरिङ रिफर्स टु गेटिङ फिडब्याक ड्युरिङ द इम्प्लिमेन्टेसन अफ प्रोग्राम एक्टिभिटिज भनेको जब तपाईँ सुपरिवेक्षण गर्न, त्यो टोली सुपरिवेक्षण गर्न जान्छ त्यसपछि उसले फिडब्याक पाउँछ। त्यहाँ कम्युनिटीका पिपलहरूलाई सोध्न सक्छन् अथवा स्टेक होल्डरहरूलाई सोध्न सक्छन्। त्यहाँ कस्तो फिडब्याक पनि पाउन सक्छन् भनेपछि जसले मेरो घरमा चर्पी नै छैन, मैले गराउन पनि सक्दैन, मैले पाएको छैन र फलानु व्यक्तिहरू जुन त्यो ठाउँका धनी मानी छन् उनीहरूले 3-4 वटा 4-5 वटा चर्पीका सामानहरू लगेर गइसके भन्ने जस्ता फिडब्याकहरू पनि उनीहरूले पाउन सक्छन्। अथवा तपाईहरुले एकदम राम्रो काम गर्नुभयो, जसलाई आवश्यकता थियो उसैलाई चर्पीका सामानहरू दिनुभयो, यसको प्रयोग हामीले एकदम राम्रोसँग गर्छौं, तपाईको कार्यक्रम यो कार्यक्रम एकदम इम्प्रुभ भएर गइरहेको छ, एकदम राम्रो भएर गइरहेको छ, हामी यसमा साथ र समर्थ हाम्रो जनसमुदायले चाहिँ यसमा पूर्णतया सहभागिता जनाउनेछ भन्ने जस्तो फिडब्याक पनि दिन सक्छन्। पोजिटिभ पनि दिन सक्छन्, नेगेटिभ पनि दिन सक्छन्। त्यो चाहिँ त्यो सुपरिवेक्षण गर्न गएको टिमले थाहा पाउँछ, उसैलाई भन्छन् यिनी कुराहरू। त्यसै गरेर मोनिटरिङ डिल्स विथ भनेर अब मोनिटरिङका टेक्निकहरू तपाईले अब कसरी तपाईले त्यो ठाउँमा सुपरिवेक्षण गर्नुहुन्छ भन्ने कुरामा गएर घरमा गएर टोलमा गएर तपाईले अब्जर्भेसन गर्न सक्नुहुन्छ, र्यापिड सर्वे गर्न सक्नुहुन्छ, इन्टरभ्यू गर्न सक्नुहुन्छ। अर्गनाइज अथवा कुनै पनि अर्गनाइजेसनका कम्युनिटीका भनौँ हामी ओडिएफमा चाहिँ मेनली कम्युनिटीका स्टेक होल्डरहरूसँग इन्टरभ्यू गर्न थाल्नुहुन्छ। जस्तै अब इन्टरभ्यूमा तपाईले उनलाई कार्यक्रम कस्तो तरिकाले गइरहेको छ, कार्यक्रम कस्तो हिसाबले गइरहेको छ, आवश्यकता भएको व्यक्तिहरूले चर्पीका सामानहरू पाएको छन् कि छैनन् भन्ने यस्ता विविध र कार्यक्रम तपाईलाई जुन यो ओडिएफ क्याम्पेन टोटल प्रोग्राम गर्नको लागि कस्ता समस्या चुनौतीहरू आइपरेका छन् भन्ने विविध कुराहरूलाई हामीले मोनिटरिङ भन्ने विविध कुराहरू हामीले इन्टरभ्यू मार्फत सोध्छौं र हामीले प्लानमा भएको कुरा र त्यहाँ उनीहरूले फेस गरेको समस्या म्याच गर्छौं। त्यसपछि त्यसबाट हामीले थाहा हुन्छ कि प्रोग्रेस कतिको हिसाबमा प्रोग्रेस भइरहेको छ, प्रोग्राम चाहिँ सक्सेसफुल भएको छ कि छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। मोनिटरिङ डिल्स विथ मेजरमेन्ट अफ प्रोग्रेस। अब अवश्य नै मोनिटरिङ भनेको काम इम्प्लिमेन्टेसन कुन तरिकाले प्लान्ड वेमा भइरहेको छ कि छैन भन्ने कुरा हेर्ने भनेको मेजरमेन्ट अफ प्रोग्रेस हो। अब फिडब्याक फर चेन्ज इन एक्टिभिटिज भनेको जब सुपरिवेक्षण टिम त्यो निश्चित ठाउँमा जान्छ त्यसपछि उसले विभिन्न फिडब्याक पाउँछ। चर्पी नपाएको व्यक्तिहरूको एक प्रकारको क्रोध पनि पाउन सक्छ, एक प्रकारको माया पनि पाउन सक्छन्, त्यो कुराहरू हुन्छन्। अब ट्र्याकिङ अफ एक्टिभिटिज एग्नेस्ट द प्लान भनेकै तपाईको प्रोग्रेस कुन तरिकाले भइरहेको छ, प्लान्ड वेमा हामीले प्लान पेपरमा जुन तरिकाले काम गर्छौं भनेर लेखेको थियौं त्यही तरिकाले अथवा त्योभन्दा राम्रो तरिकाले काम भइरहेको छ कि छैन रियल सिचुएसनमा।
अब मेजरमेन्ट अफ द युज अफ इनपुट भनिसकेपछि त अब हामीले त प्रोग्रामका जुन इनपुटहरू तपाईँको म्यान मेटेरियलहरू त्यसपछि तपाईँको अरू रिसोर्सेसहरूको हामीले त्यसमा मेजर गर्न थाल्छौँ। इन्डिकेसन अफ द चेन्ज इन प्रोग्राम भनेको प्रोग्राम हाम्रो सक्सेसफुल हुन्छ कि हुन्न भन्ने कुराको सङ्केत पनि हामीले त्यहीबाट पाउँछौँ साथीहरू। त्यही कारण मोनिटरिङ भनेको इम्प्लिमेन्टेसन डिजायर्ड प्लान्ड वेमा भइरहेको छ कि छैन, यदि डेभिएट छ भने हामीले त्यसलाई इमिडिएटली करेक्ट गर्न सक्छौँ। अब त्यसै गरी टाइप्स अफ मोनिटरिङमा रुटिन मोनिटरिङ र सर्ट टर्म मोनिटरिङ देख्न सक्नुहुन्छ। रुटिन मोनिटरिङ भनेको इट इन्भल्भ्स द कम्पाइलिङ इन्फर्मेसन अन अ रेगुलर अनगोइङ बेसिस फर अ कोर सेट अफ इन्डिकेटर्स used to identify where program implementation is or isn't proceeding as planned भन्न खोजेको छ। त्यसै गरी सर्ट टर्म मोनिटरिङमा इट इज डन फर अ लिमिटेड पिरियड अफ टाइम युजली फर स्पेसिफिक एक्टिभिटी युज्ड प्रब्लम्स आर आइडेन्टिफाइड सो द्याट प्रब्लम्स क्यान बी सल्भ भनेको छ। अब स्टेप्स अफ मोनिटरिङमा तपाईँ मैले अघि नै भनिसकेँ, मोनिटरिङ भनेको त्यो निश्चित ठाउँमा त्यो निश्चित गाउँमा जुन भिडिसीमा भनौँ जुन ठाउँमा हामीले खुला दिशा पिसाब मुक्त घोषणा गर्नको लागि क्याम्पेन लन्च गरिरहेका छौँ त्यहाँ चाहिँ तपाईँको प्रोग्राम इम्प्लिमेन्टेसन हुँदै गर्दा सुपरिवेक्षण टोलीहरू बीचबीचमा गएर चाहिँ त्यहाँ निगरानी त्यो कम्युनिटीलाई अवलोकन गर्ने गर्छन्। त्यसलाई हामीले मोनिटरिङ भन्छौँ। उनीहरूले किन त्यहाँ गएर हेर्छन् भनेपछि जुन प्लान्ड वेमा जुन हामीले एउटा प्लान गराएको थियौँ कोडिएफ क्याम्पेनको लागि खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नको लागि जुन हाम्रो प्लान थियो त्यो प्लान बमोजिम त्यो ठाउँमा काम भएको छ कि छैन भन्ने कुरालाई हेर्नलाई त्यो मोनिटरिङ टिमहरू जान्छन्। अब स्टेप्स अफ मोनिटरिङमा प्लानिङ एन्ड सेड्युलिङ भन्न खोजेको छ। अब प्लानिङ एन्ड सेड्युलिङमा त अब कुन डेटमा सुपरिवेक्षण टोली त्यो ठाउँमा जाने हो भन्ने कुरा हुन्छ। त्यसको त्यो भनेको तपाईँको एउटा सेड्युल हुन्छ, एउटा डेट फिक्स डेट हुन्छ। यो मितिमा सुपरिवेक्षण टोली त्यो ठाउँमा त्यो कम्युनिटीमा गएर त्यो कम्युनिटीको जुन कार्यक्रमको जुन इम्प्लिमेन्टेसन भइरहेको छ त्यो चाहिँ कुन तरिकाले भइरहेको छ, राम्रो तरिकाले भएको छ कि अझै राम्रो तरिकाले कि ठिक छैन त्यो अवलोकन गर्नको लागि तपाईँको प्लान वेमा भइरहेको छ कि छैन भने त्यो अवलोकन गर्नको लागि जाने निश्चित एउटा डेट हुन्छ। त्यो डेट कहिले जान्छ भन्ने कुराहरू हुन सक्छन् प्लान सेड्युलिङमा। र प्लानिङमा एक प्रकारको चेकलिस्ट हुनसक्छ, गएर कुन कुन एस्पेक्टमा हेर्छ त नि तपाईँको चर्पीको हेर्नको लागि चर्पीको लागि चेकलिस्टको पनि आवश्यकता पर्न सक्छ। त्यो चेकलिस्ट राख्छन्, जस्तै तपाईँको त्यो प्लानिङमै त्यो कुराहरू एड्रेस गरेको हुन्छन् राखेको हुन्छन्। जस्तै कुनै जस्तै चर्पीको तपाईँको टिन भएको नभएको, प्यान भएको नभएको, कच्ची चर्पी पक्की चर्पी, घरदेखि चर्पीको दूरी है, यिनी विविध कुराहरू चाहिँ चेकलिस्टहरू अथवा सर्वे छ भनेपछि सर्वेको एउटा क्वेसनियरहरू पनि राखेको हुन्छन्। र उनीहरूलाई आफ्नो रेस्पोन्सिबिलिटिजहरूको र तपाईँको मोनिटरिङ सुपरिवेक्षण गर्ने टिमहरूलाई आफ्नो रेस्पोन्सिबिलिटी पनि थाहा भएको हुन्छ र आफ्नो जुन त्यो ठाउँमा काम गर्न लागेका जुन वर्कर हेल्थ वर्करहरू हुन्छन् उनीहरूको रेस्पोन्सिबिलिटिजहरूको बारेमा पनि उनलाई थाहा भएको हुन्छ र उनीहरूले केही सजेसन केही सुझावहरू पनि दिएर आउने गर्दछन्। सबै अवलोकन गरिसकेपछि डिटरमाइनिङ व्हाट एन्ड हाउ टु मोनिटर भनेको डिटरमाइनिङ व्हाट भन्दा बित्तिकै त अब कुनै पनि प्रब्लम भएर त प्रब्लमलाई एड्रेस गर्नको लागि हामीले प्रोग्राम गरिरहेका छौँ भनेपछि त्यही प्रोग्रामलाई नै उनीहरूले मोनिटर गरेर आउने। मतलब ओडिएफ क्याम्पेन भइरहेको छ भने त्यो क्याम्पेन कुन तरिकाले गइरहेको छ भन्ने कुरा उनीहरूले मोनिटर गरेर आउने व्हाटमा। र हाउ टु मोनिटर भनिसकेपछि चाहिँ उनीहरूले मैले भनिसकेँ जान्छन् अब्जर्भेसन गर्छन् अथवा उनीहरूसँग तपाईँको क्वेसनियर विधिबाट अथवा सर्वे गर्न सक्छन्। अर्को तिनीहरूसँग चेकलिस्ट हुनसक्छ र अब तपाईँको त्यो मोनिटरिङ गर्ने बेलामा चेकलिस्टमा तपाईँको कतिको घरमा चर्पी भन्यो, चर्पी कतिले बनाउन सके, कतिकोमा अझै पनि चर्पी गराउन सक्दैनन्, कतिकोमा प्यान छैन, कतिकोमा त्यो छैन, कतिलाई फाइनेन्सियली सपोर्ट गर्नु पर्यो, अनि विभिन्न कुराहरू चाहिँ उनीहरूले चेकलिस्ट गराएर एउटा रिपोर्ट पनि तयार गर्ने गर्दछन्। मोनिटर सुपरिवेक्षण गर्ने तरिकाहरू हुन् तिनीहरू भनेको। अब कन्डक्ट द मोनिटरिङ भनेको अब त्यो सबै कुराहरू तपाईँको यहाँ हेर्दाखेरि हामीले मोनिटर सबै हाउ टु मोनिटर भनेको चाहिँ इन्टरभ्यू गर्न सक्छन्, अब्जर्भेसन गर्न सक्छन्, चेकलिस्ट गर्न सक्छन्, डिस्कसन गर्न सक्छन् अथवा सर्वे गर्न सक्छन् भनेर भन्यौँ। अब कन्डक्ट मोनिटरिङमा चाहिँ अब गएर चेकलिस्ट भर्ने काम गर्छन् त्यो ठाउँमा गएर। अब घर घरमा जान्छन्, टोलमा जान्छन्, ह्युमन रिसोर्सलाई उनीहरूले पनि मोबिलाइज गर्छन्, एफसिएचबीलाई पकडछन्, एफसिएचबी सबको घरमा जान्छन्,
त्यसै गरेर अरू कम्युनिटीका अरू हेल्थ वर्करहरूलाई पकड्छन्। हेल्थ वर्कर पनि घर घरमा गएर र त्यसपछि चेकलिस्ट कुन घरमा चर्पी बन्यो, कुन घरमा चर्पी बनिन, कसले बनाउन सक्यो, कसले बनाउन सकिन र किन त्यसलाई भन्छौँ एसिस अफ पर्फर्मेन्स भनेर। कति घरमा बन्यो, कति घरमा बनिन, आइडेन्टिफाई प्रब्लम एन्ड कज। किन बनाउन सकिन, अब उनीहरूले किन बनाउन सकिन भने उसँग यति गरिब छ कि उसँग चर्पी खाल्डो खन्नलाई अथवा चर्पीको कस्ट जति हुन्छ त्यसलाई एफोर्ड गर्न सक्ने पैसा नै हुँदैन। अब फाइन्ड आउट सोल्युसन टु द प्रब्लम भनेको चाहिँ अब लोकल रिसोर्सेस अब बाँसै लाएर भए पनि चर्पी गराउने हो कि अब आफूले प्रोजेक्टले चाहिँ फाइनेन्सियल एसिस्टेन्स, फाइनेन्सियल हेल्प गर्ने भन्ने कुरा चाहिँ सोल्युसनमा आउँछ। अब सबमिट रिपोर्ट विथ सजेसन एन्ड रिकमेन्डेसन फर टेकिङ रेमिडियल एक्सन भनेको फाइनलमा चाहिँ त्यो सुपरिवेक्षण गर्न गएको टोलीले चाहिँ त्यहाँ जे देख्छ, जे त्यहाँको पर्फर्मेन्स, त्यो ठाउँको जुन पर्फर्मेन्सहरू देख्छ त्यसको चाहिँ एउटा रिपोर्ट तयार गर्छ र रिपोर्ट तयारी गरिसकेपछि यो प्रकारको सुझाव दिन्छ र सुझाव त्यसपछि त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरूको यो प्रकारको सुझाव पनि दिने गर्छ। अब सुपरभिजन भनेको चाहिँ सुपरभिजन इज द प्रोसेस। सुपरभिजन पनि प्रोग्राम इम्प्लिमेन्टेसन सक्सेसफुली इम्प्लिमेन्टेसन गर्नको लागि आवश्यकता पर्ने एउटा इम्पोर्टेन्ट टर्म हो अथवा के भनौँ, सुपरभिजन भनेको स्ट्राटेजिज हो, एउटा इम्पोर्टेन्ट स्ट्राटेजिज हो जसमा चाहिँ सुपरभिजन इज द प्रोसेस टु हेल्प गाइड टिच एन्ड सुपरभाइज टु टेक करेक्ट एक्सन इन रियल सिचुएसन द्याट प्रिभेन्ट्स द एक्सन टु गो रङ डिरेक्सन भनेको सुपरभिजन गर्न गएको व्यक्तिले पनि अथवा त्यहाँ तपाईँको सुपरभिजन गर्न गएकोले पनि त्यो ठाउँको जुन समस्या हुन्छ, त्यो ठाउँको जुन मेन प्रब्लम हुन्छ अथवा जुनमा हामीले त्यहाँ जुन प्रब्लमलाई एड्रेस गर्नको लागि हामीले त्यहाँ एउटा प्रोग्राम लन्च गरेका छौँ भनेको उस प्रोग्राम लन्च गरेका छौँ र सुपरभिजन गर्न गएको व्यक्तिले चाहिँ एक प्रकारको गाइड गर्ने काम, एक प्रकारको हेल्प गर्ने काम गर्छ र उसले त्यो प्रोग्रामको निगरानी एकदम राम्रोसँग गरिरहेको हुन्छ। कतै रङ डिरेक्सनमा अथवा प्रोग्राम हाम्रो डेभिएट भएको छ कि छैन भन्ने कुरा पनि उसले पत्ता लगाउँछ र त्यसलाई यति डेभिएट भएको छ, राम्रो तरिकाले हाम्रो कार्यक्रमको कार्यान्वयन राम्रो तरिकाले भएको छैन भनिसकेपछि त्यहाँ भएको हेल्थ वर्करहरूलाई अथवा त्यहाँ भएको भनौँ स्टेक होल्डरहरूलाई एक प्रकारको गाइड गर्ने काम गर्छ, टिच गर्ने काम गर्छ। यो तरिकाले जानुस्, यो तरिकाले गर्नुस् भनेर। सुपरभिजन इज अ पर्सनल एप्रोच। Supervision is the personal approach, making sure that the program staffs are doing well in implementing the planned activities by observing and supporting them where and when the actions are taken place भनेको त्यो पर्सनल एप्रोच भनेको सुपरभिजन गर्न गएको व्यक्तिले त्यहाँको पहिला सुरुमा त्यहाँ भएको प्रोग्रामलाई राम्रोसँग अवलोकन गर्छ, राम्रोसँग हेर्छ र हेर्ने बेलामा उसले त्यहाँ भएको फिल्डमा पनि हेर्छ र त्यसपछि त्यहाँ भएको जुन रेकर्डहरू रिपोर्टहरूको पनि अवलोकन गर्छ। यदि त्यो प्लान्ड वेमा जुन तरिकाले हामीले पहिला प्लानिङ गरेको थियौँ त्यही वेमा गएको छ अथवा त्योभन्दा बेटर वेमा गएको छ भने त राम्रो भइहाल्यो। यदि डेभिएट भएको छ, राम्रोसँग गएको छैन, तपाईँको वर्करहरूले वर्करहरूकै लापरवाही पनि देखियो त्यो ठाउँमा, त्यसपछि त्यो ठाउँमा तपाईँको खुला दिशा पिसाब मुक्त क्षेत्र अझै पनि तपाईँको यस प्लान्ड वेमा यति गराउनु, यति पर्सेन्ट, यति महिनामा 80% इम्प्रुभ गर्थ्यौँ भनेर जुन टार्गेट सेट गरेको थियौँ त्यो टार्गेट पनि एचिभ नभएको देखियो र त्यहाँ फिडब्याकहरू पनि एकदम तपाईँको कम्युनिटीको पिपुलहरूले विरोध गरेको जस्तो फिडब्याक पनि आयो भनिसकेपछि अब त्यसपछि सुपरभिजन गर्न गएको तपाईँको टिम हुन्छ अथवा एउटा व्यक्ति हुन्छ, उसले चाहिँ तपाईँको सुपरभाइजरी स्किल्सको प्रयोग गरेर उनीहरूलाई एउटा आइडिया दिन सक्छ, उनीहरूलाई अब यो तरिकाले जानुस् भन्न सक्छ अथवा तपाईँको उनीहरूलाई त्यो एक्सन गर्नको लागि एउटा आइडियाहरू दिन सक्छ र त्यसपछि चाहिँ प्रोग्राम केही हदसम्म इम्प्रुभ हुँदै जान्छ भन्ने कुरा हुन्छ। अब टुल्स अफ सुपरभिजनमा अब चेकलिस्टको प्रयोग गर्छन्, रेजिस्टर एन्ड रेकर्डको प्रयोग गर्न सक्छन्, रिपोर्टको प्रयोग गर्न सक्छन्, चार्टको प्रयोग गर्न सक्छन्। अब टेक्निक्समा तपाईँको सुपरभाइजरी एन्ड अब्जर्भेसन भिजिट छ, इन्टरभ्यू छ, फिडब्याक छ, सेटिङ इक्जाम्पल, सेटिङ टार्गेट्स एन्ड विथ सबअर्डिनेटहरू, इन्भल्भिङ थर्ड पार्टी इन सुपरभिजन, फ्लो अप इस्युज एन्ड प्रब्लम इन सुपरभिजनका टेक्निक्सहरू हुन्।
अब मिटिङ भन्दा बित्तिकै हामीले मिन्स अफ कम्युनिकेटिङ विथ डिफरेन्ट रिलेटेड पर्सन टु डिसिमिनेट द इन्फर्मेसन, डिस्कस एबाउट द प्रब्लम एन्ड फाइन्ड आउट द सोल्युसन भनेको यति कुनै पनि समस्या, कुनै पनि प्रोग्राम इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ तपाईको मिटिङहरू बीचबीचमा बसिरहेको हुन्छ, जसमा चाहिँ अब हामीले अहिले खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्दाखेरि टोयलेटको सामग्रीहरू डिस्ट्रिब्युट गर्ने बेलामा हामीले खेप्नु परेका समस्याहरू, कम्युनिटीमा जुन कम्युनिटीमा हामीले खेप्नु परेको समस्याहरू के छन् है। अब हामीले यस समस्यालाई कसरी निवारण गर्न सक्छौं भनेर चाहिँ एउटा स्टेक होल्डरको मिटिङ, स्टेक होल्डरहरू बसेर एउटा डिस्कसन गर्ने गर्छन्, जसलाई हामीले त्यसलाई मिटिङको नाम भनेर भन्छौं। र मिटिङ बारम्बार मिटिङ गर्यो भने चाहिँ हाम्रो प्रोग्रामको इफिसियन्सी पनि बढेर जान्छ, किनकि धेरै प्रब्लमहरू फेस गरेको हुन्छन् डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट स्टेक होल्डरहरूले, र त्यसलाई एक ठाउँ बसेर हामीले त्यसलाई डिस्कस गर्यौं भनेपछि हामीले त्यसको इजिली त्यसको सोलुसन निकाल्न सक्छौं र फर्दर प्रोग्राम इम्प्लिमेन्टेसनमा हामीले त्यो कुरालाई एड्रेस गर्न सक्छौं र हाम्रो रिसोर्सेसहरू इफिसियन्टली प्रयोग हुन सक्छन्। अब रेकर्डिङ एन्ड रिपोर्टिङ चाहिँ तपाईको कुनै पनि प्रोग्राम कन्डक्ट भइरहेको स्थितिमा अनगोइङ प्रोग्रामहरुमा हामीले डिफरेन्ट के भनौं अब डकुमेन्टेसनहरु गर्न सक्छौं, हामीले रेकर्डिङ रिपोर्टिङ फाइलहरु मेन्टेन गर्न सक्छौं, अथवा हाम्रो कुनै पनि रिटर्न इन्फर्मेसनहरु हुन सक्छन्, त्यो रिटर्न इन्फर्मेसनलाई हामीले राम्रोसँग राख्न सक्छौं, रेकर्डिङ गर्न सक्छौं र वीकली हुन सक्छ अथवा मन्थली हुन सक्छ अथवा क्वार्टरली हुन सक्छ। त्यो चाहिँ हामीले माथिल्लो बडीलाई, माथिल्लो अथोरिटीलाई चाहिँ त्यो हाम्रो प्रोग्रेस रिपोर्टहरु, कुन त्यो प्रोग्राम इम्प्लिमेन्टेसन भइरहेको बेलामा भएको प्रोग्रेस रिपोर्टहरु चाहिँ माथिल्लो अथोरिटीलाई हामीले पुगाउनु पर्ने हुन्छ, त्यसलाई भन्छौं हामी रिपोर्टिङ। त्यसकारण रेकर्डिङ एन्ड रिपोर्टिङ पनि एउटा एकदम इम्पोर्टेन्ट स्ट्र्याटेजी हो प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि। ल साथीहरु, यति हामीलाई एक्जाममा यो क्वेशन आयो भनेपछि डिफाइन इम्प्लिमेन्टेसन एन्ड ब्रिफली डिस्क्राइब द स्टेप्स स्ट्र्याटेजिज फर इम्प्लिमेन्टेसन भनेर आउन सक्छ। र यदि त्यस्तो प्रश्न तपाईलाई एक्जाममा सोध्यो भनेपछि तपाईले लेख्न सक्नुहुन्छ। इम्प्लिमेन्टेसन भनेको चाहिँ पेपर वर्क अथवा प्लानलाई एक्जिक्युट गर्ने, फिल्डमा रियल सिचुएसनमा एक्जिक्युट गर्ने कामलाई हामीले इम्प्लिमेन्टेसन भन्छौं। र इम्प्लिमेन्टेसन गर्नको लागि विभिन्न रणनीतिहरूको प्रयोग हुन्छन्, जसमा बिल्डिङ कमिटमेन्ट भनेको इच्छा शक्ति, कम्युनिटी पिपलहरुको, कम्युनिटीमा भएको लिडर्सहरुको यो डेटमा यति समयभित्र हामीले यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र गराउनु पर्छ भन्ने प्रकारको इच्छा शक्तिलाई हामीले भन्छौं। बिल्डिङ कमिटमेन्ट डेभलप हुनुपर्छ, शपथै खानुपर्छ साथीहरु। ट्रेनिङ अफ ह्युमन रिसोर्स भनेको त्यतिकै त हुँदैन, त्यहाँ भएको ह्युमन रिसोर्सहरुलाई, स्टेक होल्डरहरुलाई, टिचर्सहरुलाई, त्यहाँ भएको एफसीएसबीहरुलाई हामीले ट्रेनिङ दिन सक्छौं, अथवा ट्रेनरहरु एक्सटर्नली बाहिरबाट हायर पनि गर्न सक्छौं। बाहिरबाट हायर गरेर ती भएको रिसोर्सेसहरुलाई हामीले ट्रेनिङ दिएर त्यहाँ ट्रेनिङ दिएर तिनीहरुलाई विभिन्न वार्डहरुमा पठाएर हामीले तिनीहरुले फेरि आफ्नो वार्डमा तपाईको सीएलटीएस ट्रेनिङ दिन्छन्, सीएलटीएस ट्रेनिङ दिन सक्छन्, अथवा तपाईको अरु फर्म्स अफ स्किल्सहरु प्रयोग गरेर ट्रेनिङ दिन सक्छन्, अथवा फोकस ग्रुप डिस्कसन गर्न सक्छन्, अथवा तपाईको कम्युनिटीका स्टेक होल्डरसँग मिटिङ गर्न सक्छन्। त्यो गर्यो भनेपछि उनीहरुले इजिली कम्युनिटी पिपलहरुलाई स्किल्सहरु आफूले सिकेको ट्रेनिङमा सिकेको स्किल्सहरु उनीहरुलाई ट्रान्सफर गरेर त्यो ठाउँलाई खुला दिशा पिसाब मुक्त क्षेत्र गराउनको लागि मद्दत गर्दछन्। र अहिले प्रचलनमा आएको एउटा सीएलटी खुला दिशा पिसाब मुक्त क्षेत्रको लागि कम्युनिटी लेड टोटल सैनिटेसन ट्रेनिङ चाहिँ एउटा इम्पोर्टेन्ट ट्रेनिङ भएको हुनाले यो कुरालाई मैले बढी फोकस गरेको छु। मोबिलाइजिङ एन्ड युटिलाइजिङ रिसोर्सेस भनेको ह्युमन रिसोर्सेसहरुलाई हामीले युटिलाइज गरेकै छौं, किनकि वार्डमा हामीले जुन व्यक्तिलाई, जुन स्टेक होल्डरलाई हामीले ट्रेनिङ दिएको छौं उनीहरुलाई हामीले वार्डमा पठाएको छौं, त्यो एउटा मोबिलाइजिङ रिसोर्सेस भइहाल्यो। अब त्यसपछि अर्को मोबिलाइजिङ युटिलाइजिङमा चाहिँ त्यही ठाउँमा भएका तपाईको बाँसहरु हुन सक्छ, माटो हुन सक्छ, इँटा हुन सक्छ, ढुङ्गा हुन सक्छन्, विभिन्न कुराहरुको प्रयोग गरेर पनि हामीले आफ्नो चर्पी आफै टेम्पोरेरी भए पनि केही समयलाई भए पनि हामीले आफ्नो चर्पी आफै बनाउन सक्छौं भन्ने कुरा हुन सक्छन्। अब त्यसैगरी युटिलाइजिङ रिसोर्सेसमा चाहिँ अब मिटिङ गर्नुपर्ने हुन्छ, त्यो मिटिङ समयमा मिटिङ गर्नुपर्ने हुन सक्छ, अनि त्यसको लागि तपाईको भत्ता चाहियो, खानाको चाहियो, खाजाको चाहियो, ट्रेनिङको लागि तपाईको
मार्कर चाहिन सक्छ, मेटाकार्ड चाहिन सक्छ, व्हाइट बोर्ड चाहिन सक्छ, अथवा क्यान्टिन चाहिन सक्छ, हल चाहिन सक्छ। यिनी रिसोर्सहरूको हामीले प्रयोग गर्न सक्छौँ भन्न खोजेको। अब अर्गनाइजिङ कम्युनिटी भनेको चाहिँ हामीले कुनै पनि प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको लागि यदि समाजकै व्यक्ति आएनन् भने त्यो कार्यक्रम कसरी कार्यान्वयन हुन सक्छ। त्यसकारण हामीले समाजमा भएका स्टेक होल्डरहरूलाई, कम्युनिटी लिडर्सलाई प्रयोग गरेर, कम्युनिटी लिडर्स, किनकि उस कम्युनिटी लिडर्सले अरू कम्युनिटी पिपलहरूलाई इजिली इन्फ्लुएन्स गरेर एउटा मास क्याम्पेनमा सहयोग गर्न सक्छ। त्यसकारण हामीले कम्युनिटीलाई अर्गनाइज गर्न जरुरी हुन्छ। मोनिटरिङ अफ द प्रोग्राम भनेको कार्यक्रम सही ढङ्गले गइरहेको छ कि छैन भन्ने कुरा चाहिँ कार्यक्रम भइरहेको बेलामा सुपरिवेक्षण टोलीहरू गएर विभिन्न टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गरेर, जस्तै चेकलिस्ट भन्यौँ, कोही हामीले सर्वे भन्यौँ, ग्रुप डिस्कसन भन्यौँ, इन्टरभ्यू भन्यौँ, यिनी विभिन्न टेक्निकहरू प्रयोग गरेर चाहिँ कम्युनिटीबाट फिडब्याक ल्याउने काम गर्छ। कार्यक्रम कसैले राम्रो छ भन्लान्, कसैले राम्रो छैन भन्लान्। अब सुपरभिजन अफ द स्टाफ भनेको चाहिँ, अब सुपरभिजन अफ द स्टाफ भनिसकेको चाहिँ अब कम्युनिटीमा त्यो प्रोजेक्टमा ओडिएफ क्याम्पेनमा काम गरिरहेको स्टाफहरूलाई चाहिँ बारम्बार निगरानीमा राखिरहनु पर्ने हुन्छ। र सुपरभाइजरी टिम चाहिँ त्यो ठाउँमा गएर, अथवा इन्डिभिजुअल हुनसक्छ अथवा ग्रुप हुनसक्छ, त्यो ठाउँमा गएर चाहिँ स्टाफहरूलाई अवलोकन गर्न सक्छ, अथवा कम्युनिटीमा पनि उसले कम्युनिटीको कन्डिसनलाई पनि हेर्न सक्छ, र उसले काम गरेको स्टाफहरूलाई पनि उनीहरूले राखेको रेकर्डहरू, उनीहरूले राखेको रिपोर्टहरू मार्फत उनीहरूलाई ट्र्याक गर्ने काम गर्नु, उनीहरूलाई हेर्ने काम गर्छ। यति राम्रो ढङ्गले टाइमली प्लान वेमा काम गइरहेको छैन भने उनीहरूलाई गाइड गर्न सक्छ, उनीहरूलाई टिच गर्न सक्छ, उनीहरूलाई एसिस्ट गर्न सक्छ, जसले गर्ने बेला उनीहरूमा एक प्रकारको वर्करहरूमा एक प्रकारको मोटिभेसन आएर काम चाहिँ छिटो छरितो राम्रो इफिसियन्ट वेमा हुनसक्छ। अब मिटिङ भनिसकेपछि प्रत्येक कार्यक्रम, प्रत्येक प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ डिफ्रेन्ट वार्डमा काम भइरहेको हुन्छन्। कोही वार्ड नम्बर 1, वार्ड नम्बर 5, वार्ड नम्बर 7, वार्ड नम्बर 8, डिफ्रेन्ट वार्डहरूमा काम भइरहेको हुन्छन्, र उनीहरूले स्टेक होल्डरले आफ्नो प्रब्लम आफ्नो तरिकाले फेस गरिरहेको हुन्छ। यति मिटिङ भयो भनेपछि चाहिँ सबै एक ठाउँ आउँछन्, एक ठाउँ आएर चाहिँ आफ्नो एक्सपिरियन्सेसहरू सुनाउन थाल्छन्। मेरो वार्डमा यस्तो, मेरो वार्डमा पोलिटिकल इन्टरफेरेन्स भएको कारणले हामीले कामै गर्न सकेनौँ भन्दा, अर्को वार्डमा चाहिँ आवश्यकता भएको व्यक्तिले मात्रै पायो, आवश्यकता भएको व्यक्तिले पाइरहेछन्, बिचरा गरिबहरूले पाउँदै पाएनन् भन्ने उताको कन्फ्लिक्ट हुनसक्छ। उताको कन्फ्लिक्टको नेचर फरक हुनसक्छ, र उनीहरू सबै सँगै बस्यो भनेपछि सबै कुरालाई उनीहरू डिस्कस गरेर रियल सोल्युसन उनीहरू निकाल्न सक्छन्, जुन चाहिँ मिटिङबाट सम्भव हुन्छ। मिटिङ चाहिँ बारम्बार बसिरहने गर्छ जुन त्यो इम्प्लिमेन्टेसन फेजमा, जसले गर्ने बेलामा आगामी कार्ययोजना, आगामी कुन तरिकाले जाने भन्ने कुरा चाहिँ उनीहरूले पत्ता लगाउँछन्, र जसले गर्दा रिसोर्सेसहरू इफिसियन्टली प्रयोग हुन सक्छन्, र प्रोग्राम सक्सेसफुल हुने चान्स, हाइली सक्सेसफुल हुने चान्स धेरै बढेर जान्छ। अब रेकर्डिङ एन्ड रिपोर्टिङ भनेको कुनै पनि प्रोग्राम कार्यान्वयन गर्ने बेलामा रेकर्डिङ त कार्यक्रमको अथवा कार्यान्वयन फेजमा तपाईँको प्रत्येक कुराको रेकर्डिङ अथवा रिपोर्टिङ, रिटर्न डकुमेन्ट, फाइलिङ सबै कुराहरू चाहिँ राख्नुपर्ने जरुरी हुन्छ। साथसाथै कोअर्डिनेसन, कम्युनिकेसन पनि हायर अथोरिटीसँग गर्नुपर्ने हुन्छ, र मन्थली, क्वार्टरली, त्यसपछि मन्थली हुन्छ, क्वार्टरली हुन्छ, विकली हुन्छ, जब जे हुन्छ त्यो रिपोर्ट चाहिँ, प्रोग्रेसको रिपोर्ट चाहिँ माथिल्लो अथोरिटीलाई हामीले पठाइदिनु पर्ने हुन्छ, र उसले चाहिँ हाम्रो प्रोग्रेसको एउटा ट्र्याक रेकर्ड पनि उसले बनाएर राखेको हुन्छन्। र जुन हामीले पठाएको रिपोर्टिङको काम कुन बेला आउँछ भनेपछि त्यहीलाई, हामीले पठाएको रिपोर्टिङलाई हेरेर तपाईँको मोनिटरिङ र सुपरभिजन टिमहरू आउने हो। भनेको मतलब यति हिसाबमा काम भएको हामीलाई रिपोर्ट आयो, 50% काम भएको भन्ने रिपोर्ट आयो, तर खास भएको छ कि छैन एक्चुअली गएर अवलोकन गरौँ भन्ने हिसाबले तपाईँको मोनिटरिङ र सुपरभिजन टिमहरू त्यसपछि अवलोकन गर्न बारम्बार त्यसपछि समयमा अवलोकन गर्न गइरहेको हुन्छन्। र साथीहरू, आज हामीले इम्प्लिमेन्टेसन भनेको के हो र इम्प्लिमेन्टेसन गर्ने रणनीतिहरू के हुन् भन्ने जुन तपाईँको एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट छ। यो कुरालाई तपाईँले राम्रोसँग हेर्नुहोला, र केही कुरा बुझेको छैन भनेपछि तल कमेन्ट सेक्सनमा तपाईँहरूले त्यो कुरालाई राख्न सक्नुहुनेछ, र त्यसलाई पनि मैले एड्रेस गर्नेछु। यति भन्दै यस हेल्थ स्टडी च्यानललाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु होला साथीहरू। हस्त धन्यवाद। र युट्युब भिडियोदेखि तलको लिङ्कमा क्लिक गरेर यो नोटलाई चाहिँ डाउनलोड गरेर नबिर्सिनु होला, जसले गर्दा तपाईँलाई एकदम मद्दत पुग्नेछ। र लकडाउनको बेलामा रेडिमेड नोट पाउनुभयो भनेपछि हजुरहरू पनि एकदम हर्षित हुनुहुनेछ। यति भन्दै थ्याङ्क यू साथीहरू, शुभ दिन।
फेरि भेटौँला।